डेनमार्ककी प्रधानमन्त्री मेतो फेदेरिकसनलाई सार्वजनिक ठाउँमा अर्थात सड़कमै आक्रमण भएको छ। डेनमार्कको राजधानी कोपनहेगनको कुलटोर भेटमा गएराती उनीमाथि कुटपिट भएको हो। प्रधानमन्त्री मेतोलाई कुटपिट गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। उनीमाथि आक्रमण र कुटपिट किन भएको हो भन्ने खुल्न सकेको छैन। घटनाबाट स्तब्ध भएको उनको कार्यालयले जनाएको छ। प्रधानमन्त्री मेतो युरोपेली संसदका लागि भएको चुनावमा आफ्नो दलको तर्फबाट प्रचारमा युरोपेली आयोगका प्रमुख उर्सुला भोन डेर लेयनले यस्तो कार्य घृणित र विश्वास गर्न नसकिने रहेको टिप्पणी गरिन्। इन्डोनेसियाको हल माहे टापुमा रहेको इबु ज्वालामुखी फेरि विस्फोट भएको छ। ज्वालामुखीबाट निस्किएको खरानी शिखर भन्दा 1000 मिटरसम्म उचाइमा पुगेको थियो। विस्फोट 2 मिनट भन्दा बढी समयसम्म भएको थियो। विस्फोटले बाक्लो खैरो खरानी र कालो बादलहरू उत्तर पश्चिममा उत्सर्जन गरेको छ। यो 1 हप्ताभित्र ज्वालामुखीको 5औं विस्फोट हो। ज्वालामुखीबाट 4 किलोमिटर र क्रेटरको उत्तरमा 7 किलोमिटर फैलिएको खतरा क्षेत्रबाट बाहिर रहन सल्लाह सहित गतिविधिमा उल्लेख्य वृद्धि भएकाले मे 16 इबु उच्च सतर्कता स्तरमा रहेको छ। पेसिफिक रिङ अफ फायरमा अवस्थित इन्डोनेसियामा विश्वका धेरै ज्वालामुखीहरू छन्। नाइजेरियाका राष्ट्रपति बोला टिनुबुले अन्तर्राष्ट्रिय विकास फाइनान्सरहरूलाई अफ्रिकी महादेशलाई विकास र समृद्धिको गन्तव्यको रूपमा हेर्न आह्वान गर्दै कृषि पूर्वाधार अनुसन्धान र विकासमा थप रणनीतिक लगानी गर्न आग्रह गरेका छन्। नाइजेरियाको राजधानी अबुजामा प्रबन्ध निर्देशक मख्तर डिओपको नेतृत्वमा रहेको विश्व बैंक समूहको सदस्य इन्टरनेसनल फाइनान्स कर्पोरेसन आइएफसीको प्रतिनिधि मण्डलसँगको भेटमा उनले अफ्रिकामा विकास शान्ति र स्थायित्वको सम्भावना रहेको कुरामा जोड दिए। अप्रिलसम्म 2.1 बिलियन अमेरिकी डलरको सक्रिय लगानी पोर्टफोलियोको साथ अफ्रिकाको दोस्रो ठूलो पोर्टफोलियो नाइजेरिया भएको टिनुबुले उल्लेख गरे। डिओपले नाइजेरियाको आफ्नो कार्य भ्रमणको क्रममा आइएफसीले नाइजेरियाका साझेदारहरूसँग कृषिको वृद्धि गर्न, सिंचाइ खेती मार्फत खाद्यान्न उत्पादन बढाउन, यातायात सञ्जालहरू अपग्रेड गर्न र क्षेत्रीय एकीकरणलाई बलियो बनाउन फलदायी छलफल गरेको बताए। उनले नाइजेरियामा बढ्दो कृषि व्यवसायमा आइएफसीको दीर्घकालीन प्रतिबद्धताको पुष्टि गर्दै अन्तर्राष्ट्रिय विकास फाइनान्सरले पनि कृषि क्षेत्रमा साना र मझौला उद्यमहरूलाई सहयोग गरेको बताए। संयुक्त राष्ट्र महासभाले क्यामेरोनियाका पूर्व प्रधानमन्त्री फिलेमोन याङलाई युएनजीएको 79औं अधिवेशनको अध्यक्षमा निर्वाचित गरेको छ। सेप्टेम्बर 10 न्युयोर्कमा संयुक्त राष्ट्रसंघको मुख्यालयमा 79औं सत्र शुरू हुँदा 78औं सत्रका अध्यक्ष त्रिनिदाद र टोबागोका डेनिस फ्रान्सिसको उत्तराधिकारी याङले लिनेछन्। निर्वाचित राष्ट्रपतिले अन्तर्राष्ट्रिय समुदायलाई बहुपक्षवादलाई बलियो बनाउन आह्वान गरे। सुडानमा लोकतन्त्र समर्थक आन्दोलनकारीमाथि सरकारले गरेको दमनमा कम्तीमा 40 जनाको मृत्यु भएको छ। राजधानी खार्तुमसँग जोडिएको एक सहरमा भएको दमनमा अरू 50 जना भन्दा बढी घाइते भएका छन्। 2 दिन अघि मात्रै सुडानको गेजिरा राज्यस्थित एक गाउँमा सरकारी बलको आक्रमणमा 100 भन्दा बढी सार्वजनिक मारिएका थिए। स्थानीय अधिकार कर्मीका अनुसार अहिले सुडानका नागरिक सरकारी र विद्रोही दुवै समूहको मारमा परिरहेका छन्। पछिल्लो 1 वर्षदेखि जारी आन्तरिक विद्रोहका कारण सुडानमा 15,500 भन्दा बढीको मृत्यु भइसकेको छ भने 1 करोड़ भन्दा बढी आन्तरिक विस्थापन भएको छ। डाफर लगायतका क्षेत्रबाट विस्थापित हुनेको संख्या ठूलो छ भने ग्रामीण क्षेत्र हिंसाबाट थप मारमा परेका छन्। यमनको हुथी समूहले लाल सागरमा 2 व्यावसायिक जहाजहरू विरूद्ध मिसाइल र ड्रोन आक्रमणको जिम्मेवारी लिएको छ। हुथी सेनाका प्रवक्ता याहिया सारियाले आक्रमणहरूले इजरायली बन्दरगाहहरूमा प्रवेशमा प्रतिबन्ध लगाउने, हुथी निर्णयको उल्लङ्घन गर्ने कम्पनीहरूसँग सम्बन्धित 2 जहाजहरूलाई लक्षित गरेको बताए। सारियाले आक्रमणहरू धेरै ड्रोन, ब्यालिस्टिक र नौसैनिक मिसाइलहरूद्वारा गरिएको बताएका छन्। इजरायलले जहाजमा युद्ध नरोकेसम्म यस्ता थप आक्रमणहरू गर्ने प्रतिबद्धता उनले जनाए। स्थानीय बासिन्दाका अनुसार हवाई हमलाले दुवै सहरमा हुथी सैन्य स्थानहरूलाई लक्षित गरेको थियो।